ब्रह्मा गुरुर विष्णु गुरुर देवा महेश्वरा गुरुर साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः तस्मै श्री गुरुवे नमः प्रेम सिद्ध भन्नुहोला सद्गुरुदेव महाराजको जय भगवान श्री पशुपतिनाथको जय सक्यमुनि भगवान बुद्धको जय परम पूज्य इष्टदेव मञ्चमा आसीन पूजनीय सन्त महात्माज्यूहरू त आज यो पवित्र कालिका मन्दिरको यो प्राङ्गणमा सत्सङ्ग रूपी सरोवरमा गोता लगाउनुको निम्ति उपस्थित मेरा आदरणीय मातापिता दाजुभाइ दिदीबहिनीहरू यस क्षेत्रका गण्यमान्य सज्जनवृन्दहरू भागवत भक्तगणहरू धेरै समय अगाडिदेखि हामी हाम्रा कलाकार दाजुभाइहरूका अति सुन्दर सुन्दर भजन कीर्तनको आनन्दलाई हामी प्राप्त गरिरहेका छौँ र अगाडिबाट पूर्ववक्ता पूजनीय बाईजीका मार्मिक विचारहरू हामीले श्रवण गऱ्यौँ र आज हामी यो शान्ति सद्भाव राष्ट्रिय जागृति अभियान कार्यक्रमलाई लिएर हामी यसरी जुटेका छौँ आज हर मानवलाई शान्ति चाहिएको छ र आज शान्ति प्राप्त गर्नुको निम्ति सब सबैमा सद्भाव हुनु पर्यो त आज सबैले राष्ट्रियता पनि खोजेको छ त यो शान्ति सद्भाव राष्ट्रियतालाई कायम गर्नुको निम्ति सर्वप्रथम मानवमा अध्यात्मको बीजारोपण हुनुपर्छ तब मात्र कि मानवले जीवनमा शान्तिको अनुभूति गर्नु सक्छ सद्भावना तब मात्र उसले प्राप्त गर्नु सक्छ त त्यसै कारण आज हेर्नुहोस् नेपाल मानव धर्म सेवा समितिले यो कार्यक्रमलाई लिएर समाजको अगाडि उत्रिरहेको छ आज मानव भक्तिको नाममा धर्मको नाममा कि बाहिरी कर्महरूमा मात्र अल्मलिरहेको छ र बाहिरी कर्म तीर्थ व्रत व्रत उपासले मात्रै कि मानवले साँचो सुखलाई प्राप्त गर्न सकिरहेको छैन किनकि आज हेर्नुहोस् यो हाम्रो समाजमा जताततै हामी मठ मन्दिरहरूका निर्माण भएको पाउँछौँ अलिकति मात्र हेर्नुहोस् कुनै पनि देवी देउराली जे पनि हामी देख्छौँ त त्यो ठाउँमा हामीले आफ्नो श्रद्धा भाव अर्पण गरेकै हुन्छौँ कुनै पनि परम्परागत विधि विधानलाई हामीले मानेकै छौँ तर यति हुँदाहुँदै पनि कि मानवले साँचो धर्मको अनुभूति गर्न सकिरहेको छैन र नेपाल मानव धर्म सेवा समितिले आज मात्रै होइन अनादिकालदेखि परम्परागत चलिल्याएको आज हाम्रो हिन्दू परम्परा सनातन परम्परालाई मानिल्याएको धर्मको अनुभूति गराउनुकै निम्ति नै आज यसरी सत्सङ्गको माध्यमद्वारा समाजमा पसेको छ र आज हर समाजको मानवलाई यही नै आह्वान गरिरहेको छ कि हे मानव तिमी जुन कर्म गरिरहेको छौ तीर्थ व्रत दान पुण्य भागवत पूजा पद्धति जुन गरिरहेको छौ त्यसले मात्रै तिमीले साँचो धर्मको अनुभूति गर्न सकेका छैनौ त जुन हामी पूजा पद्धति तीर्थ व्रत गरिरहेका छौँ यो धर्मको प्रथम सिँढी हो धर्मको प्रथम सिँढी हो र मानवमा हुनुपर्ने एउटा आचरण हो यो तर यति मात्र यो मोक्षको अधिकारी बन्ने
मोक्षको मार्गलाई जीवनमा आत्मसात गर्ने यति मात्रै विषयले यति मात्रै मार्गले मानवलाई पर्याप्त हुँदैन। त्यसकारण आउनुहोस् गीता रामायण भागवत वेद पुराणले तपाईँ हामीलाई के सङ्केत गरेको छ भनेदेखि रामायणमा सत्सङ्गको महिमालाई गाउँदै बताएको छ प्रभु राम भिल्नीलाई नौदा भक्तिमा सत्सङ्गको महिमा सुनाउनुहुन्छ। हे भिल्नी तिमी साँचो भक्तिलाई प्राप्त गर्न चाहन्छौ धर्मको साँचो अनुभूति तिमी गर्न चाहन्छौ भनेदेखि प्रथम त तिमी सत्सङ्गमा जाऊ। सत्सङ्गले नि महापापी भन्दा पापी मानवहरूको जीवनमा पनि परिवर्तन आएको उदाहरण तपाईँ हाम्रो पासमा छ। हामी उदाहरण सुन्छौँ भगवान बुद्धको उदाहरण त भगवान बुद्धले अङ्गुलीमाललाई जब सत्सङ्ग सुनाउनुहुन्छ कि हे अङ्गुलीमाल तिमी दुनियाँको लुटपाट गरिरहेका छौ दुनियाँको हत्या गरेर अम्ला काटेर तिमी माला लगाएर निर्धक्कसँग तिमी हिँडिरहेका छौ तर तिमीले गरेको यो कुकर्म छ तिमीले गरेको यो पाप कर्मको प्रायश्चित तिमीले कहिले गर्नेछौ त त्यसकारण तिमी यो कुकर्मबाट तिमी रोक्क यो कुकर्मबाट तिमी माथि उठ भनेर भगवान बुद्ध अङ्गुलीमाललाई जब सत्सङ्ग सुनाउनुहुन्छ त्यतिखेर अङ्गुलीमाल के भन्छ कि अरे भिक्षुक कि तिमीले मलाई यो कुकर्मबाट रोकियो भनेर भनिरहेको छौ तर म त जीवनमा भगवान बुद्ध भन्नुहुन्छ म त जीवनमा धेरै पहिला रोकिसकेको छु तर तिमी यो कुकर्मबाट कहिले रोकिने त भगवान बुद्ध अङ्गुलीमाललाई यसरी सत्सङ्ग सुनाउनुहुन्छ तब अङ्गुलीमाल भन्छ कि हे भिक्षुक म त दुनियाँलाई हत्या गरेर अम्ला काटेर माला लगाएर म हिँडिरहेको छु र आज तिमीलाई पनि मैले छोड्नेवाला छुइनँ तिम्रो पनि मृत्यु त मेरै हातबाट निश्चित नै हो भनेर अङ्गुलीमालले भगवान बुद्धलाई त्यसरी धम्की लगाउँदछ। तब भगवान बुद्ध भन्नुहुन्छ कि हे अङ्गुलीमाल तिम्रै हातबाट मेरो पनि मृत्यु लेखेको छ भने त्यो पनि ठिकै छ तर मलाई मार्नुभन्दा पहिला कि एउटा काम गर तिमीले मेरो यो अन्तिम इच्छा हो किनभनेदेखि अन्तिम इच्छा जब कुनै पनि मृत्युदण्ड दिइन्छ कुनै पनि समयमा अन्तिम घडीमा उसको अन्तिम इच्छा सोधिन्छ तब अङ्गुलीमालले पनि तिम्रो अन्तिम इच्छा के हो त बताऊ तिम्रो अन्तिम इच्छा म तत्काल पुरा गरिदिनेछु। तब भगवान बुद्ध भन्नुहुन्छ कि हे अङ्गुलीमाल यो जुन अगाडिको जुन रुख छ यो रुखको एउटा पात मलाई चाहिएको छ सिर्फ एउटा पात मलाई ल्याइदेऊ अब ऊ त दुनियाँको हत्या गर्ने अम्ला काट्ने माला लगाएर हिँड्ने त्यस्तो खुङ्खार राक्षसको अगाडि एउटा पात टिप्नु कुनै ठुलो कुरा भएन उसले दौडेर गएर पात मात्रै होइन एउटा रुखको डाला नै भाँचेर लिएर आउँछ ल तिमीलाई कति पात चाहिएको मैले तिम्रो अगाडि यो रुखका पातहरू तिमीलाई चाहिए जति ल्याइदिएको छ त त्यतिखेर भगवान बुद्ध भन्नुहुन्छ कि अरे अङ्गुलीमाल मैले त सिर्फ एक पत्ता मात्रै पत्ता मागेको थिएँ तर तिमीले यो डालैलाई भाँचेर ल्यायौ त मलाई चाहिएको एक पात मैले लिइसकेँ मैले टिपिसकेँ त यो डाला जुन तिमीले भाँचेको छ यसलाई फेरि लगेर त्यही रुखमा जोडिदेऊ। अङ्गुलीमाल भन्छ कि अरे यो कस्तो बुद्धु भिक्षुक रहेछ कहिले यो भाँचिसकेको हाँगा फेरि जोडिन्छ यति कुरा पनि यसलाई थाहा रहेन रहेछ भनेर अङ्गुलीमालले भगवान बुद्धलाई भन्दछ। त त्यतिखेर भगवान बुद्ध अङ्गुलीमाललाई सम्झाउनुहुन्छ कि अरे अङ्गुलीमाल तिमीले यो एउटा
डाललाई लगेर तिम्रोमा जोड्ने क्षमता थिएन भनेदेखि तिमीले तोड्यौ किन? मैले त एउटा पात मात्रै मागेको थिएँ, तर तिमीले यो डाललाई नि भाँचेर लिएर आयौ त तिमीले यसलाई जोड्न सक्दैन थियौ भनेदेखि तोड्यौ किन? त सोही प्रकार हे अङ्गुलीमाल, तिमीले त यो दुनियाँको हत्या गरेर अम्ला काटेर दुनियाँको हलाहल गरेर तिमीले माला लगाएर तिमी निर्धक्कको साथमा हिँडिरहेको छौ। के तिमीले कसैलाई बचाएको पनि छौ? कसैले तिमीलाई तिमीले जीवन दान पनि दिएको छौ कसैलाई? त त्यतिखेर अङ्गुलीमाल दुई कदम पछि हट्दै भन्छ कि साँच्चै नै मैले जीवनमा कसैलाई जीवन दान दिन सकेको छुइनँ, त्यो मेरो बसको बात पनि होइन, म दिनु पनि सक्दिनँ, तर मैले दुनियाँको हत्या गरिरहेको छु। त त्यतिखेर ऊ डराउँछ, त्यतिखेर ऊ सोचमा पर्छ कि साँच्चै नै मैले यो जुन कुकर्म गरिरहेको छु यसको भागीदार को बन्ने हो? त भगवान बुद्धको श्रागत हुन्छ अङ्गुलीमाल, त म यो कुकर्मबाट अब म कसरी बाँच्न सक्छु? मैले अन्जानवश यो कुकर्म मैले यति धेरै गरिरहेको छु, हे भिक्षुक, कि मलाई यो कुकर्मबाट बाँच्ने उपाय बताउनुहोस्। तब भगवान बुद्धले अङ्गुलीमाललाई भरपूर सत्सङ्ग सुनाउनुहुन्छ कि हे अङ्गुलीमाल, कि यो कुकर्म तिमी नगर। सुनथे भगवान बुद्धले अङ्गुलीमाल जस्तालाई भिक्षुक बनाई भन्दछन् यही सत्सङ्ग सुनाई, भिक्षुक बनाई भन्दछन् यही सत्सङ्ग सुनाई। भगवान बुद्धले अङ्गुलीमाललाई यही सत्सङ्ग सुनाउनु भएको थियो। त यो उदाहरण मैले हजुरहरूको माझमा किन ल्याएँ त भन्दा, सत्सङ्गले आज त्यस्ता त्यस्ता कुकर्मीहरू, त्यस्ता त्यस्ता धुरन्धर पापीहरूको जीवनमा पनि परिवर्तन आएको उदाहरण तपाईँ हाम्रो अगाडि प्रमाणित छ भनेदेखि आज तपाईँ हाम्रो जीवनमा सत्सङ्गले परिवर्तन नल्याउला। त यो सत्सङ्ग त एउटा के हो? परिवर्तनको मार्ग हो। कि आज मानौ कि परिवर्तन गर्नुको निम्ति यो होइन कि उसले आफ्नो शरीरको बनावटलाई बिगार्नु पर्दैन, मानव परिवर्तन हुनुको निम्ति आज कि जुन उसको आँखा पछाडि लगेर लगाउनु पर्ने, मुख गालातिर लगेर टाँच्नु पर्ने, हातको खुट्टा ठाउँमा खुट्टा, खुट्टाको ठाउँमा हात बनाउने होइन, परिवर्तन केलाई भनिन्छ त भन्दा मनुष्यको हृदयलाई, मनुष्यको मनलाई परिवर्तन गराउनु पर्यो। त मनुष्यको मनलाई परिवर्तन गराउने साधन के हो त भन्दा सत्सङ्ग हो। सत्सङ्गले नि हेर्नुहोस्, महापा पीको भी पावन बना देते साधु जन, हृदय में ज्ञान की गंगा बहा दे ते साधु जन। महापापी उदाहरण मैले हजुरहरूको माझमा राखे। अङ्गुलीमाल महापापी थियो, महादुष्कर्मी थियो, तर उसको जीवनमा परिवर्तन आयो जब भगवान बुद्धले उहाँलाई सत्सङ्ग सुनाउनुहुन्छ, तिमी यो कुकर्मदेखि माथि उठ, तिमीले आफ्नो हृदयलाई परिवर्तन गर भनेर भगवान बुद्धले सत्सङ्ग सुनाउने बित्तिकै उनी अङ्गुलीमाल नरहेर भगवान बुद्धको अनुयायी बन्न पुगे उनी।